नमस्कार। कार्यक्रम सामाजिक न्यायमा म प्रस्तुता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ र बहस गर्ने गर्छौँ र त्यसमा पनि हामी अझ सीमान्तकृत समुदायका आवाजहरूलाई थप सशक्तिकरण गर्ने र मुखरित गर्ने काम गर्दछौँ। यो कार्यक्रम इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक शनिबार राति 9 बजे प्रसारण हुन्छ र आइटिभीबाट पनि प्रसारण हुन्छ। आज हामी मुस्लिम समुदायका विषयमा कुरा गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई थाहा नै छ, नेपालमा मुस्लिम समुदाय एउटा यस्तो समुदाय हो जो सीमान्तकृत समुदायमा पनि धेरै सीमान्तकृत समूहमा पर्ने गर्दछ। नेपालमा मुस्लिम समुदायले भोगेका विविध सवाल र समस्याहरूका बारेमा आज हामी कुरा गर्नेछौँ र सोका लागि हामीसँग हुनुहुन्छ नेपाल मुस्लिम बुद्धिजीवी समाजका केन्द्रीय संयोजक शक्ति कुमार वंशकार उर्फ अब्दुल कविजी हुनुहुन्छ। शक्तिजी, कार्यक्रम यहाँलाई स्वागत छ। धन्यवाद। जुन किसिमको राजनीतिक प्रणालीमा हामी अहिले छौँ, नयाँ संविधान 72 सालमा आयो, अहिले हामी संहितामा छौँ होइन, र नेपालमा सीमान्तकृत समुदायको कुरा गर्ने हो भने सबैभन्दा पछाडि परेको होइन कि पारिएको समुदायमध्ये मुस्लिम समुदाय पनि हो। र अहिलेको समयमा मुस्लिम समुदायका मुख्य चासोहरू, सरोकारहरू के हुन्? राजनीतिक रूपमा भन्दाखेरि समानुपातिक समावेशिता पहिलो हामीहरूको मुद्दा हो। किनभने राज्यले अहिलेसम्म मुस्लिम भन्ने शब्दलाई रेकग्नाइज नै गरेको थिएन। बल्ल यो संविधानमा मुस्लिम भन्ने शब्दलाई समेटिएको छ। नत्र भने हामीहरूले भन्ने गरेका छौँ कहिले हामीहरूका राजनेताहरूले कि यहाँदेखि मुद्दा उठाउँदै हामीहरू पुग्ने, मुद्दा उठाएर त्यहाँ पुग्दाखेरि सबै कुरा गर्ने, तर जब टाइप भएर पेपर आउने त त्यसमा मुस्लिम शब्द गायब हुन्थ्यो। हामीहरूले भन्थ्यौँ आदिवासी, जनजाति, मधेसी, सीमान्तकृत समुदाय भनेर भन्थ्यौँ। हामीले लेखाउँदाखेरि पठाउँथे आदिवासी, जनजाति, मधेसी, मुस्लिम तथा अन्य, तर लेखेर आउँदाखेरि आदिवासी, जनजाति, मधेसी तथा अन्य, मुस्लिम शब्द गायब हुन्थ्यो। त हामीले कहिले कहिले हाँसोमा भन्ने गर्थ्यौँ कि मुस्लिम भन्ने शब्द सायद कम्प्युटर जुन टाइप हुन्छ जहाँ त्यहाँ रेकग्नाइज नै नगर्दो रहेछ भन्ने शब्द हामीले भन्ने गरेका थियौँ। त यो बडा मुस्किलले अहिले मुस्लिम भन्ने शब्द संविधानले समेटेको छ। मुस्लिम पनि छन्, मुस्लिमको पनि अस्तित्व छ भन्ने कुरो यो संविधानले भर्खरै समेटेको छ। र अब हामीलाई लाग्छ कि सायद अगाडिको मुद्दाहरू पनि हामीहरूको आउला, तर त्यसको साथसाथमा जुन समानुपातिक समावेशिताका जुन कुरा छ त्यसलाई सिरियसली राजनीतिक रूपमा हेर्ने पनि सिरियसली त्यसलाई सम्बोधन हुन जरुरी छ। कसैले पनि यानि गरिरहेको छैन। हामीहरूको किताबमा त आउँछ, बोलीमा त आउँछ, भाषणमा त आउँछ कुरा, तर जब हामीले गर्नुपर्ने हुन्छ त गायब हुन्छ। र कतिपय ठाउँमा अर्को पनि एउटा हामीले मुद्दा के पनि भन्छौँ भने नामको लागि मात्र समावेशी नगरौँ। त्यो व्यक्ति जसले वास्तवमा समुदायको आवाज उठाउन सक्छ या उठाइरहेको छ उनीहरूलाई रेकग्नाइज गरेर समावेश गरौँ। मात्र एसमेनलाई मात्र हाल्ने कुरो जुन छ, एसमेनलाई मात्र बोलाउने र उनीहरू सकभर उनलाई यस्तो व्यक्तिहरूलाई मात्र चुज गर्ने जसले बोल्दैन बोलाउन् र मात्र सिग्नेचर गर्नु बसुन्, त्यो काम छैन फेरि। त राजनीतिक रूपले समानुपातिक समावेशिताको कुरा आउँछ। सामाजिक रूपले हामीहरूका विभिन्न समस्याहरू छन् जसको मध्ये शिक्षा एउटा समस्या छ। शिक्षालाई मूल प्रवाहीकरण गर्ने भन्ने कुरा आउँछ, मद्रसा शिक्षालाई मूल प्रवाहीकरण भन्ने कुरा आउँछ। तर त्यो गर्दा गर्दै शिक्षाको बारेमा फेरि हामी कुरा गरौँला। मैले यस पछाडि शिक्षाका बारेमा अलि डिटेल कुरा गर्ने सोचिरहेको छु। तर अहिले तपाईँको मुख्य सरोकार र एजेन्डाहरू होइन, अहिलेका मुख्य विषयहरू चाहिँ के हुन् भन्ने विषयमा, जस्तो एउटा यहाँले समावेशिताको कुरा गर्नुभयो, शिक्षामा पहुँचताको कुरा गर्नुभयो, त्यसबाहेक अन्य सरकारहरू के हुन्? माइनर कुरा हुनसक्छ तर सिम्बोलिक कुरा छ, छुट्टीको कुरा आउँछ होइन। मुस्लिमको बिदाहरूमा राष्ट्रिय बिदा दिने जुन चलन थियो, कहिले दिइन्छ कहिले खोसिन्छ होइन। त्यो दिने खोसिने यो मुसा र बिरालोको बीचको खेल भने जस्तै जुन छ त्यसलाई यसरी गर्नु हुँदैन। दिउ त एकैचोटि देऊ, दिनु छैन भने हामीले आवाज उठाउँ भन्ने कुरो छ होइन। तर यसलाई दिने र खोज्ने काम गर्नु हुँदैन भन्ने कुरो छ होइन। शिक्षाको कुरा हामीहरूले गरि नै सक्यौँ होइन। एउटा कुरो अरू पनि आउँछ कि कतिपय ठाउँमा मुस्लिमहरूलाई पनि छुवाछुत गरिन्छ। जस्तो मुस्लिमहरूलाई पानी नचल्ने जात भनेर पनि कति ठाउँ पहाडहरूमा छ, पानी दिइँदैन, उनलाई छुन दिइँदैन। हजुर, त त्यसमा पनि सम्बोधन गर्न जरुरी छ। यो कुरा हामीले मुस्लिम आयोगको लागि जब यो संसदीय सुनवाई समितिको कार्यक्रम थियो त त्यसमा हामीले मुस्लिम आयोगको मात्र सुझाव दिनु
सुझाव दिने भनेर मात्र हरेक ठाउँमा उल्लेख छ होइन। तर अर्धन्यायिक एक किसिमको उसलाई अधिकार प्राप्त छैन भने यो एउटा जुन मुद्दा छ कि मुस्लिमलाई मुस्लिम भनेर होइन कहीँ छुवाछुत गर्ने चलन छ, कहीँ मुस्लिमलाई मुस्लिम भनेर नै मजाक उडाउने चलन छ, कहीँ मुस्लिम महिला यदि नकाम्य छन् भने उनीहरूलाई जुन छ हे दृष्टिले देखिने, दारी छ भने हे दृष्टिले देखिने। त यानि डिस्क्रिमिनेसनको जब हामीले कुरा गर्छौँ मुस्लिम भएकै कारण महिला र पुरुषहरूलाई डिस्क्रिमिनेट गर्ने चलन छ। म इक्जाम्पलको रूपमा भनौँ कि हामी यहीँ भ्रिकुटी मण्डपमा हामीहरूले इन्टरनेसनल बुक फेयरमा हामीहरूले पार्टिसिपेट गरेका थियौँ। मेरो श्रीमती ग्रेजुएट हुनुहुन्छ, कमर्स ग्रेजुएट हुनुहुन्छ आफै होइन, र एउटा संस्थाको महासचिव पनि हुनुहुन्छ। र उहाँले नकाब कलेज जानुसम्म उहाँले नकाब लगाउनु भएको, कसैले उहाँले विवश पनि पारेन, उहाँले नकाब आफै लगाउनु भयो। कलेज पढ्दा पढ्दै पछि उहाँले नकाब आफै लगाउनु भयो। मैले उहाँलाई कहिले पनि भनिनँ कि नकाब लगाऊ भनेर। र नकाब लगाइसकेपछि हामी भ्रिकुटी मण्डपमा आउँदाखेरि उहाँले एकजना केटा आयो साइडबाट र उसले उनको कानको नजिकै आएर छि भनेर गयो। त उनले भने कि के को लागि छि भनेको हो र, मैले उसलाई आफ्नो शरीर देखाइने त्यसैको लागि छि भनेको। त यो यस्ता कुराहरू कतिपय ठाउँमा यस्ता डिस्क्रिमिनेसन छन् कि जुन एउटा मुस्लिमले भोग्नु पर्ने हुन्छ मुस्लिम भएकै नाताले होइन। कानुनमा उसको पहुँचको कुरा हुन्छ, कानुनले उसको साथमा गर्ने व्यवहारको कुरा हुन्छ, समाजले उसको साथमा गर्ने व्यवहारको कुरा हुन्छ। त यस्ता विभिन्न कुराहरू छन् जहाँ न्यायको आवश्यकता छ तर त्यसलाई सम्बोधन गर्ने हामीसँग निकाय नै छैन। भनेपछि यहाँले चाहिँ मुस्लिम समुदायमाथि जुन छुवाछुत भन्नुभयो, मैले जान्न खोजेको उनीहरूमाथि छुवाछुत इस्लाम धर्म मानेकै भएर भएको हो कि या तपाईँको यो समुदायभित्र भएका दलितहरू भएर छुवाछुत भएको होइन? मुस्लिम इन जनरल थाहा पाउने बित्तिकै यो मुस्लिम हो, उसको पानी चल्दैन, पानी नै नचल्ने, पानी नचल्ने, छुनै दिइँदैन होला कुरा। पहाडमा यस्ता ठाउँहरू पनि छन्, जस्तो कुनै एक दुई ठाउँको कुरा गर्नु पर्यो। पहाडको हरेक ठाउँमा लगभग यो कमन छ। ओके, पहाडको हरेक ठाउँमा मुस्लिम थाहा पाउने बित्तिकै उनीहरूलाई छुन दिने चलन छैन। केही कुरा एक्सेप्सनमा होलान् होइन, अपवादमा होलान्, तर यही छ। तराईतिर पनि यो चलन छ, कतिपय ठाउँ मुस्लिमहरूलाई छुन नदिने चलन छ होइन। र हामीले हेर्ने गरेका छौँ लगभग दलित र मुस्लिमलाई गर्ने व्यवहार लगभग समान छन्। त यो हाम्रो मुद्दा हो। त यस्तो ठाउँमा अर्धन्यायिक निकाय एउटा मुस्लिम आयोगलाई हुन जरुरी थियो होइन, सुनवाई गर्ने। या राष्ट्रिय मानव अधिकारको यस विषयमा कुनै पनि चासो छैन, हामीले हेरेको छैनौँ कहिले यो कुराको बारेमा सम्बोधन गरिएको छ भनेर। त यसको बारेमा पनि मैले उठाएको थिएँ आवाज संसदीय सुनवाई समितिको जुन प्रोग्राम गराएको थियो याकेन युतिमा, मैले यो कुरा उठाएको थिएँ कि मुस्लिम आयोगलाई यो अधिकार दिनुपर्ने हो। तर यो कुरा आयोगको जुन छ पछि जुन आयो त्यसको काम कर्तव्य अधिकारमा कुरा परेन। अब यो मुस्लिम समुदायको शिक्षामा पहुँचको कुरा गरौँ, अझ विशेष गरी अलि बढी बहस र चर्चा हुने भनेको मदरसा शिक्षाको बारेमा हो। त्यसको बारेमा यहाँले बताइदिनुहोस् न। मदरसा शिक्षा एक किसिमले धेरै कन्ट्रोभर्सियल सब्जेक्ट हो। कन्ट्रोभर्सियल सब्जेक्ट राज्यको तर्फबाट यसकारण हो किनभने कतिपय ठाउँमा छिमेकीले मद्रसाहरू आतङ्कवादका अड्डा हुन् होइन, मद्रसालाई पाकिस्तानले जुन छ फाइनेन्स गरिरहेको छ, जति पनि मस्जिद बनिरहेछन् उसैले गरिरहेको छ भनेर 97% मुस्लिम समुदाय जुन कि तराईमा बस्ने गरेको छ। त उनलाई यसरी सम्पूर्ण मुस्लिम समुदायलाई आतङ्कवादीको रूपमा चरितार्थ गर्ने एउटा जुन छ छिमेकीको एउटा नीति रहेको छ र कतिपय ठाउँमा तिनको मिडियामा आउने गरेको छ यो कुरा। हामीले भर्खरै तब्लिगी जमातको जब केस भयो कोरोनाको बेलामा, तब्लिगी जमातलाई जुन उतातिर व्यवहार गरियो त्यही कुरा हाम्रो यहाँ पनि जाली मुखियाको नाममा त्यस्ता किसिमका झुटा न्युजहरू यतातिर पनि फैलाइयो, हामीहरू देखेका थियौँ। त मुस्लिम समुदायलाई राज्यले हेर्ने कसको दृष्टिकोणबाट हेर्ने हो भन्ने कुरो यो इम्पोर्टेन्ट छ। यदि उसले छिमेकीको दृष्टिकोणबाट हेर्छ भने त वास्तवमा उसले जुन छ शङ्का गरिरहेको हुन्छ होइन। तर यदि उसले अहिले हेर्दाखेरि कतिपय ठाउँमा हामीले राज्यलाई थोरै नरम पनि पाउँछौँ कम्पेरिटिभली छिमेकी भन्दा यसको मामलामा। त अब राज्यले शिक्षाको लागि मद्रसाहरूलाई कसरी अप्रोच गरिरहेको छ, एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ जुन मैले यहाँ भन्न चाहिरहेको छु कि राज्यको आफ्नो अब युएनसँग जब युएनको मिलेनियम डेभलपमेन्ट गोलको जब कुरा भयो र अहिले सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा भइरहेको छ, त्यो बेला प्राइमेरी एजुकेसनलाई फोकस गर्ने भनेर राज्यले जुन छ चलायो, धेरै ठुलो मुहिम चलाएको र त्यसमा धेरै खर्च गरेको, राज्यले धेरै ठुलो लगानी गरेको। मुस्लिम समुदायसँग मद्रसा अलरेडी एउटा एजुकेसनल स्ट्रक्चरको रूपमा रहेको छ होइन, थोरै भए पनि होइन, एउटा झुप्रोमा भए पनि। मद्रसा त कुनै रिलिजियस इन्स्टिट्युसन्स होइन नि त, एजुकेसनल इन्स्टिट्युसन। एक्चुअली मद्रसाको अर्थ ट्रान्सलेसन भनेको स्कुल नै हो
मद्रसाको एउटा अरबी शब्द जसको ट्रान्सलेसन भनेको स्कुल हो होइन। यो बेग्लै कुरो हो कि अब मुस्लिमहरूको धर्म संस्कृतिलाई ख्याल गरेर उर्दू र अरबी भाषामा शिक्षा दिने गरिन्छ, तर अरबी भाषामा भनेको कुरानहरू मात्र पढाउने गरिन्छ, अरू सबै कुराहरू उर्दू भाषामा पढाउने गरिएको छ त्यसमा। अब त्यसमा अरूहरू पनि जस्तै एउटा हाम्रो तर्फबाट एउटा समस्या के पनि हुन सक्छ भने कि मद्रसामा यदि उर्दू मिडियमबाट सबै कुरा पढाइयोस् भने, विज्ञान र गणित र अरू कुराहरू पढाइन्छ भने त्यसबाट समस्या आउन सक्छ, किनभने पछि त्यसबाट हायर स्टडिजको लागि जाने हो भने कता जाने भन्ने कुरो छ। तर मुस्लिमहरूले कतिपय ठाउँमा राज्यले हाम्रो मामलामा हस्तक्षेप गरिरहेको छ भन्ने कुरो जस्तो उसले मान्छ कि राज्यले सम्बोधन गर्न खोज्ने भन्ने कुरा भन्छ होइन, अनि सम्बोधन पनि गर्दिन्न। हामी तपाईँको अगाडि हात बढाइरहेको छौँ, आउनुहोस् हातोमालो गर्नु भन्छ, तर फेरि त्यस किसिमको सुविधा दिँदैन। त यसरी यानि सिरियसली यसलाई सम्बोधन गरिएन। त मुस्लिम समुदायले अब जुन हेर्ने दृष्टिकोण छ कतिपय ठाउँमा हाम्रो के धर्म संस्कृतिलाई माच्नको लागि मात्र हातेमालो गर्न खोजेको हो भनेर शङ्का मान्छन् उनीहरू। भनेपछि जुन यो मदरसा छ, मदरसालाई नेपाल सरकारले पनि नीतिगत रूपमा सरकारी विद्यालय सर मान्यता दिएको छ हैन त? दिएको छैन, कुरा प्रोसेस चल्दैछ, केही विद्यालयलाई मान्यता दिएको छ होइन, अब आधा जतिलाई दिने प्रोसेसमा छ होइन, दिएको छ, तर त्यो पनि प्राइमेरी एजुकेसनको कुरा मात्र आइरहेको छ। ओके, तिनीहरूलाई मान्यता जसलाई दिएको छ तिनीहरूलाई मान्यता दिइसकेपछि त सरकारका केही जिम्मेवारीहरू हुन्छन् नि त होइन, वार्षिक रूपमा विभिन्न शीर्षकमा बजेटहरू होइन, त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होला, शिक्षकको तलब आदि होला, विद्यार्थीका शैक्षिक सामग्रीका कुराहरू होलान्, त्यसमा चाहिँ के पर्याप्त बजेटहरू प्राप्त गरिरहेका छन् मद्रसाहरूले? छैन, यही समस्या पनि हो। जस्तै जब सरकारले हात अगाडि बढायो मुस्लिमहरूलाई मूल प्रवाहीकरण गर्नको लागि, त्यो बेला केही मुस्लिमहरूले रेस्पोन्ड गरे कि ओके हामी आउँछौँ, अनि उनीहरूले सरकारसँग जुन छ आबद्ध भएर जुन छ मान्यता लिए। तर मान्यता लिइसकेपछि उनीहरूलाई जुन किसिमको सेवा सुविधा प्राप्त हुनुपर्ने हो त्यो भएन, बरु अरू समस्या आयो। कस्तो समस्या भने अब राज्यले भन्छ, मैले कतिपय ठाउँमा भनिसकेँ, मुस्लिमले धेरै जस्तो त्यो वर्गलाई शिक्षा दिइरहेको छ, त्यस्तो स्थितिमा जसलाई राज्यले दिन सकेको छैन, सम्बोधन गर्न सकेको छैन, चन्दा उठाएर मुस्लिम समुदायबाट मुठीदान गरेर या एकदम लो फिस लिएर 50 रुपियाँ 100 रुपियाँ फिस लिएर जुन छ मद्रसा सञ्चालन भइरहेका हुन्छन्। अरू यसको मोस्ट अमाउन्ट, धेरै जस्तो अमाउन्ट भनेको चन्दाबाट सङ्कलित हुन्छ, जुन कि मुस्लिम समुदायले नै उठाउने गरेर 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ चन्दा सङ्कलन गरेर 1 वर्षको बजेट उनीहरूले रमजानको महिनामा उठाउने गरेका छन्। त यो अब सरकारले दियो भन्ने कुरो भयो, अनि त्यसपछि उसले शर्त राख्यो कतिपय ठाउँमा, हाम्रै यहाँ कतिपय ठाउँमा कि तपाईँले अब इन्फ्रास्ट्रक्चर देखाउनुहोस् पहिला, त्यसपछि मात्र तपाईँलाई अगाडि क्लासको लागि मान्यता दिन्छु। अब हाम्रो यहाँ यस्तो विद्यालय छ जो कन्या विद्यालय हो, बल्ल गार्जियनहरूले जुन छ जो कि सेन्सिटिभ छन् लेडिजहरूको मामलामा होइन, कन्याको मामलामा उनीहरूले मद्रसा पठाए, स्कुल पठाए, राम्रो पठन पाठन भइरहेछ। अब क्लास उन्नति गराउनु पर्यो, हाई स्कुलसम्म पढाउनलाई त मौका दिनुपर्ने छन्, झन् उनको माथि शर्त लादियो कि तपाईँले इन्फ्रास्ट्रक्चर पहिला देखाउनु, बल्ल हाई स्कुलसम्म मान्यता दिन्छौँ। अब उसले बडा मुस्किलले आफ्नो वार्षिक बजेट जब चलाउँछ, 3वटा टिचरको सेलेरी पाएर 10 टिचरलाई चलाइरहेको छ उसले भने, उसले कहाँदेखि 50 लाख खर्च गरेर इन्फ्रास्ट्रक्चर बनाओस्। त यस किसिमका कारणहरूले गर्दाखेरि अरू जुन छ व्यक्तिहरू जसले चन्दा दिइरहेको थिए उनी भने तिमी त सरकारबाट लिइरहेको, तिमीलाई किन चन्दा दिनु भने चन्दा पनि स्टप गरिदियो। त अब ऊ न यताको रह्यो न उताको रह्यो भन्ने स्थिति भयो। त यसबाट पनि धेरै व्यक्तिहरू झस्के कि सरकारले त हामीलाई हातोमालो गर्न खोज्यो, झन् हामीलाई कतैको पनि यानि राखेन, अब यसले न यताको राख्यो न उताको राख्यो, त हामी किन जानु भनेर कतिजना फेरि ब्याक भइरहेको छ। त यो स्थितिलाई सरकारले मैले भने कि सिरियस भएर नीति नियम जब बनाइन्छ, नीति नियम बनाउनु त्यसमा पनि पहिला एकदमै विचार गर्नुपर्ने हुन्छ, कन्सल्टेसन गर्नुपर्छ। नीति नियमलाई इम्प्लिमेन्टेसनको अर्को जुन भाग हो, इम्प्लिमेन्टेसन गर्दाखेरि पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ कि एउटा सेन्सिटिभ समुदायलाई हामीले अप्रोच गरिरहेको छौँ, अलिकति पनि हामीबाट चुक भयो भने त्यसबाट समुदाय फेरि ब्याक हुन्छ। यो कुरा राज्यले गरेको छैन, यहाँ चुकेको छ राज्य। जसका लागि नीति बनाइन्छ उसैलाई नै त्यो नीति निर्माण प्रक्रियामा संलग्न गराउनुपर्छ भन्ने, संलग्न गराउनुपर्छ। वास्तवमा एउटा व्यक्तिको समस्या अरू व्यक्तिले बुझ्दैन। म कतिपय ठाउँमा भन्ने गरेको छु, काठमाडौँले मुस्लिम समुदाय जो कि 97% तराईमा बस्छन् उनको समस्यालाई बुझ्दैन, यो मैले स्पष्ट रूपले भन्छु। त यो उनीहरूले जुन गर्न खोज्छन् कतिपय ठाउँमा मैले भन्छु हावातालमा गर्न खोज्छन्।
केही व्यक्तिहरूसँग उनले कन्सल्टेसन गर्दो होलान् होइन। तर जुन 97% मुस्लिम जुन तराईमा छन् उनलाई गएर एकचोटि सर्वे गरेर यानि त्यहाँका बौद्धिक वर्गलाई एकचोटि कन्सल्ट गरेर यदि गर्थे भने बेटर हुन्थ्यो। तर त्यो गरेको त्यो अनुपातमा गरेको भन्ने पाएनौँ। केही प्रोग्रामहरू हुन्छन् त्यसमा ती व्यक्तिहरूलाई मात्र बोलाइन्छ जसलाई उनले चिनेका हुन्छन् या नाम चलेका व्यक्ति हुन्छन्, तर समुदायको समस्या उनले नबुझ्न सक्छन्। त यो कुरामा राज्य अलिकति उसले विचार गर्नुपर्ने स्थिति छ। अब यो शिक्षाको कुरा गर्दा, त्यसमा पनि मदरसा शिक्षाको कुरा गर्दा, मदरसामा पढेका जुन विद्यार्थीहरू उनीहरू क्लासहरू बढ्दै जाँदा या तह बढ्दै जाँदा मूलधारको शिक्षा प्रणालीमा समाहित हुनु खोजेपछि जुन एउटा समकक्षताको जुन प्रमाणपत्र राज्यले शैक्षिक संस्था मार्फत दिनुपर्ने हुन्छ, त्यो यहाँले सहज रूपमा पाइरहनु भएको छ कि त्यसले के कस्तो समस्या ल्याइरहेको छ? त्यो समकक्षता नै दिँदैन उनको एउटा शर्त के हुन्थ्यो भने 4वटा सब्जेक्ट पढाऊ भनेर भन्थ्यो। जस्तो मध्ये साइन्स, म्याथ, इङ्ग्लिस र नेपाली भन्ने हुन्छ। त्यो त पढाइ नै रहनु भएको छ होइन र मदरसा पढाइरहेको छ। मदरसा एक्चुअली मदरसा विभिन्न किसिमका छन्, जसमा मध्ये केही त अलिकति अक्षर चिनाउने मदरसा छन्, केही कुरान जुन छ उसलाई मेमोराइज गराउने होइन, कुरान कण्ठ गराउने केही मदरसा छन्। कोही स्कुल पद्धति अनुसार बढेका छन्। तिनीहरू क्लासको नाम अलग होला, 1 2 3 4 नभएर अव्वल दोम त्योम भन्ने होला होइन, तर क्लासको पद्धति त्यस्तै छ। त्यसमा पनि फेरि 3 किसिमका छन् मद्रसाहरू। केही यस्ता मद्रसा छन् जसले जुन छ यो बाहिरको सब्जेक्ट पढाउँदैन, त्यस्ता छन्। या पढायो भने पनि पछाडिको पढाउँछन्, जस्तै 5 क्लासमा 1 क्लासको म्याथ पढाउँछन्, त्यो गरेका छन्। दोस्रो किसिमका यस्ता मद्रसा छन् जसले सब्जेक्टहरू त पढाउँछन् होइन, तर उर्दू भाषामा पढाउँछन्। केही यस्ता मद्रसा छन् जसले पढाउँछन् यो सब्जेक्टहरू तर इन्डियाको सिलेबस लिएर पढाउँछन्। अर्को चौथो किसिमका मद्रसा यस्ता छन् जसले यो सब्जेक्टहरू जुन छ नेपालकै सिलेबस जुन छ उनलाई पढाएर प्लस उर्दू, अरबी, दिनियात र अरू सब्जेक्ट अरबिक ग्रामरहरू, उर्दू ग्रामरहरू यसलाई अगाडि एड गर्दै जान्छन्। र त्यस्ता किसिमका मद्रसाहरू छन्। सरकारले समकक्षता जुन दिएन कतिपय ठाउँ मद्रसाहरूका जुन शर्त राखेको तपाईँले 4वटा सब्जेक्टहरू पढाउनुहोस् भनेर, सायद नेपाली पढाइ नभएको हुनसक्थ्यो होला होइन, त उनीहरूलाई अब समकक्षता दिने भन्ने कुरो सरकारले गरेको होइन, अब दिने भनेको। तर अलरेडी जो पढेका छन् उनको लागि डिग्री रिकगनाइज हुँदैन। यसमा एउटा इम्पोर्टेन्ट फ्याक्टर यो पनि छ कि जस्तै मद्रसाहरूमा कतिपय ठाउँमा अब हायर स्टडिज इस्लामिक स्टडिज अनुसार नै पढ्न खोज्छन् होइन। त हायर स्टडिज गरे, आलिम भए, इन्टर गरे होइन, इन्टर सरम मानौँ त्यसलाई, इन्डियामा इन्टर सरम जुन छ मान्यता दिएको छ होइन, फाजिललाई ब्याचलर सरम इन्डियाले मान्यता दिएको छ, त्यो अनुसार उनीहरू अगाडि बढे। अब फर्दर इस्लामिक स्टडिजमा हायर स्टडिज गर्नलाई जुन छ साउदी अरेबियाको या इजिप्टको युनिभर्सिटिजहरूले उनीहरूलाई यदि दिन्छ भने, स्कलरसिप दिन्छ भने यहाँबाट एनओसी पनि नपाउने अवस्था छ। एनओसी सरकारले दिँदैन, शिक्षा मन्त्रालयले दिँदैन। तपाईँ समकक्ष हुनु भयो, तपाईँको मद्रसाको डिग्री रिकगनाइज नै छैन त कुन आधारमा समकक्षताको या एनओसीको प्रमाणपत्र दिने भन्ने कुरो गर्छ फेरि। त यो एउटा जुन छ धेरै नै पछाडि पार्ने किसिमको स्ट्रेटेजी मान्छ मुस्लिम समुदायले कि राज्यले जानी बुझी हामीहरूको शिक्षालाई रिकगनाइज नगरेर हामीहरूलाई पछाडि पार्न नै चाहेको भनेर मुस्लिम समुदायको यो एउटा विरोध या एउटा गुनासो राज्यप्रति छ यो मामलामा। अब मुस्लिम समुदायलाई अगाडि बढाउन, उनीहरूको सशक्तिकरणका लागि संविधानमा पनि राष्ट्रिय मुस्लिम आयोगको व्यवस्था छ होइन, र अहिले पदाधिकारी पनि चयन भएका छन्। त्यसमा भएका नीतिगत व्यवस्थाहरूमा के कमजोरी देख्नुहुन्छ र एज अ राष्ट्रिय मुस्लिम आयोगको समग्र अहिलेसम्मको पर्फर्मेन्सलाई यहाँले कसरी हेर्नु भएको छ? मुस्लिम आयोगको हामीले गर्ने प्रयास गर्छ तर खुट्टा नै जुन छ काटिदिएको छ। कति शक्तिशाली छ मुस्लिम आयोग? छैन, कानुनी रूपमा मुस्लिम आयोग शक्तिशाली छैन। उसको काम कर्तव्य अधिकारले तपाईँले जाँच्नुहुन्छ भने सुझाव दिने काम मात्र गर्छ। सुझाव दियो, यसमा सुझाव दियो, राज्यलाई सुझाव दियो, माथिदेखि तलसम्म सुझाव दियो मात्र। अनि सुझाव दिनको लागि त्यसपछि के सुझाव दियो, मान्ने नमान्ने के काम होइन। केही कुरा सशक्त हामीले जहिले पनि भन्ने गरेको छ, मुस्लिम आयोगलाई डी ग्रेड या ई ग्रेडको आयोग बनाइएको छ होइन। अब राष्ट्रिय मानव अधिकार आयोग ए ग्रेडको आयोग हो भने मुस्लिम आयोग डी या ई ग्रेडको आयोग हो। त यो डी या ई ग्रेडको आयोगले समुदायको समस्या सम्बोधन हुने मैले देख्दिनँ। उसले प्रयास गरिरहेको छ, तर त्यसमा अर्को एउटा जुन छ ड्रब्याक के छ भने उसलाई जुन बजेट दिइरहेको छ
त्यो बजेटमध्ये कति उसलाई आफ्नो खर्च गर्नको लागि बजेट दिइरहेको छ र कति कार्यक्रम चलाउनको लागि दिइरहेको छ। अति भर्खर कान्तिपुरले यसको बारेमा विस्तृत रूपले नै छापेको छ कि एउटा पोर्सन मात्र 1% मात्र भन या त्योभन्दा पनि कम बजेट भनेको कार्यक्रमको लागि दिइरहेछ। त त्यो आयोग मात्र यानि एक किसिमले सिम्बोलिक आयोग जस्तो देखियो क्या अहिले। उसँग जुन अधिकार छन् त्यो साङ्केतिक मात्र भयो। त्यो त्यसले समस्याहरू सम्बोधन गर्ला भन्ने यो नचिताए हुन्छ। अहिले प्रयास गरेला त्यसले गरिरहेको छ त्यसले हैन। तर यसबाट अहिले जति अधिकारहरू उसलाई दिएका छन् र जति उसलाई बजेट प्रदान भइरहेको छ र जुन शीर्षकमा बजेट प्रदान भइरहेको छ त्यसबाट समस्या समाधान हुँदैन मुस्लिम समुदायको। र मुस्लिम समुदायको जुन समस्याहरू छ त्यसलाई तपाईँ धार्मिक या सांस्कृतिक समस्या मात्र मान्नुहुन्छ कि त्यो राजनीतिक समस्या पनि हो? यसलाई हामीले विभिन्न एङ्गलले हेर्न सक्छौँ हैन। जस्तै कतिपय मान्छेले इस्लाम धर्म हो या समुदाय हो, मुस्लिम धर्म हो या समुदाय हो, यसमा अलिकति फरक गर्दैन। मुस्लिम समुदाय हो, धर्म इस्लाम हो, इस्लाम धर्म मान्ने समुदाय मुस्लिम समुदाय हो। अब मुस्लिमको पहिचान भनेको उसको यो धार्मिक पहिचान पनि हो किनभने इस्लाम मान्दछ र उसको यो सामुदायिक पहिचान पनि हो र सांस्कृतिक पहिचान पनि यही हो किनभने इस्लामसँगै उसको संस्कृति जोडिएको छ। त यो अर्थमा यानि उसको सामाजिक समस्याहरू छन् जुन कि आफ्नो भित्र उसको आफ्नो समस्या छ। तर धेरै जस्तो मलाई जुन देखिरहेछ त्यो राज्य स्तरबाट राजनीतिक समस्या नै देखिरहेको छ किनभने सबै समुदाय जस्तै जुन अरू धेरै ब्याकवर्ड समुदाय छन् त्यस्तै राज्यको तर्फबाट गम्भीर भएर समस्या सम्बोधन गर्ने काम भएन या सम्बोधन गर्ने नाम हुँदाखेरि पनि स्रोत त्यसरी परिचालन गरिएन कि वास्तवमा उनको समस्या समाधान होस्। त जब स्रोत नै परिचालन हुँदैन भने कुरा मात्र बनेर शब्दले मात्र त उनको उत्थान त हुने कुरो भएन। त उत्थान गर्नु छ भने राज्यले स्रोत पनि परिचालन गर्नु र सिरियसली भएर स्रोत दिनु पर्यो। र म एउटा कुरा अरू पनि भन्छु कि राज्यले यो जुन स्रोत दिन्छ जुन स्रोत दिनुपर्ने हो त्यो उनको राज्यको ढुकुटी आफै होइन मुस्लिमले पनि ट्याक्स पे गरेको छ, अरू समुदायले पनि ट्याक्स पे गरिरहेछ, उनको अधिकार हो यो। त उनको अधिकार उनलाई दिँदाखेरि के को समस्या हुनु थियो र राज्यलाई, तर राज्यले दिइरहेको छैन। त अब मात्र शब्दहरू प्रयोग गरेर भाषणमा मात्र सीमित गरेर समुदायको समस्या उत्थान हुँदैन। सिम्बोलिक रूपले कुनै पनि राजनीतिक पार्टीले कुनै व्यक्तिलाई चयन गरेर मन्त्री नै किन नबनाओस्, मैले भन्दै आएको छु कि मन्त्री नै किन नबनाओस्, तर समुदायको एउटा छुट्टी समेत नदिँदाखेरि हामीले के मानौँ त्यसलाई कि राज्यको वास्तवमा के सिरियस छ र? यो सिरियस छैन भन्छ हामीले राज्य। त राज्य वास्तवमा सिरियस हुनु पर्यो हैन, राजनीतिक तौरमा नै पछाडि पारिएको छ भन्ने कुरा भन्न कुनै अतिशयोक्ति हुँदैन। शक्तिजी, हामी कार्यक्रमको करिब करिब उत्तरार्धतिर आइरहेका छौँ। अब यहाँले राजनीतिक पार्टीको कुरा गरिहाल्नुभयो होइन। नेपालको सन्दर्भमा यो समुदायलाई बुझ्ने सवालमा राजनीतिक पार्टीहरूको कस्तो बुझाइ छ, राजनीतिक पार्टीहरूलाई यहाँले कस्तो पाउनु भएको छ, एउटा प्रसङ्ग होइन। र अर्को कुरा, यो समुदायलाई प्रतिनिधित्व गरेर विभिन्न राजनीतिक पार्टीमा रहेर जुन राजनीति गर्ने यही समुदायका व्यक्तिहरू छन् उहाँहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ? राजनीतिक पार्टीहरूलाई मुस्लिमहरू विभिन्न राजनीतिक पार्टीमा लागेका छन् र मुस्लिमहरू जस्तै हामीले भनौँ कि बिल्कुल अन्धभक्त भएर नै लाग्छन् कुनै पनि पार्टीमा लाग्दाखेरि होइन। र उनलाई के लाग्छ भने जस्तै कि सबै पीडित समुदायको एउटा आशा हुन्छ कि यो फलानो राजनीतिक पार्टीले मेरो समस्या सम्बोधन गर्ला जुन कि अहिलेसम्म भएको छैन दशकौँ बित्दाखेरि। तर समस्या के हो भने त्यो यथार्थमा परिवर्तन भएन त्यो आशा। र राजनीतिक पार्टीले अहिलेसम्म कति पनि लाग्छ कि सायद राजनीतिक पार्टीले बुझ्दैनन् क्या हो समस्या, या बुझे भने पनि बुझ पचाउँछन् कि भन्ने जस्तो लाग्छ होइन। जो पनि नेतृत्व वर्ग हुन् राजनीतिक पार्टीका होइन, कुनै पनि राजनीतिक पार्टीका, उनीहरूले मात्र साङ्केतिक रूपले मुस्लिमलाई समावेश गर्छन् र हाम्रो भित्र यो कुरा चल्छ कि एक्चुअली त्यो व्यक्ति जसले बोल्ला त्यसलाई समावेश गरिँदैन, उसलाई ल्याइँदैन। किनभने उनलाई एउटा साइलेन्ट यानि उसलाई हामीले मुस्लिम लिएका छौँ भनेर भने पुगेको, त्यसको बदलामा भोट पाए पुगेको र त्यसबाट जुन छ ऊ साइलेन्ट बस्दियो भने हामीले दिनु पनि परेन अधिकार, त्यस्तो किसिमको मन सायद देखिरहेको छौँ हामीले राजनीतिक पार्टीको।
त यो उसले जानी जानी गरिरहेको छ या भुलवश गरिरहेको छ जो नेतृत्ववर्ग हुन् उनले यो प्रश्नको जवाब दिउन् होइन। यो प्रश्नको उत्तरसँग हामीलाई मतलब छैन, हामीलाई बढी मतलब छ रिजल्टसित कि उनले साँच्चै अब समाधान गर्ने हो या होइन, या मात्र शब्दहरूमा यो कुरालाई सीमित राख्ने हो, साङ्केतिक रूपमा यो कुरालाई मात्र सीमित राख्ने हो भनेर। त यो राजनीतिक पार्टीबाट, सबै राजनीतिक पार्टीबाट हामीहरूलाई गुनासो छ। यो हामीहरू कसैसँग कम होला कसैसँग बढी होला, तर मुस्लिम समुदायलाई पछाडि पार्नुको पछाडि राजनीतिक पार्टी, राजनीतिक नेतृत्व र राजनीतिक वर्ग जुन छ उनीहरूको ठुलो हात रहेको छ। उनीहरूले यस म्यानहरूलाई मात्र बोलाएर उनीसँग कुरा गर्ने, उनीसँग जुन छ भलाकुसारी गर्ने, तर बदलामा अधिकारहरू नदिने। र जुन नेतृत्व वर्ग जुन हाम्रो मुस्लिम समुदायबाट पनि जुन हामी नेताहरू जुन गएका छन् होइन, उनीहरूको पनि कुरा सुन्ने जुन चाहिँ स्थिति त्यहाँ देख्दैनौँ हामीले। कुरा सुन्ने स्थिति भएको भए अहिलेसम्म समस्याहरू सम्बोधन भइसक्थ्यो होला नि, हुनुपर्थ्यो, तर भएको छैन। यसको अर्थ के हो कि उनीहरू पनि पपेटको रूपमा मात्र त्यहाँ छन्। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मलाई बोलाइदिएकोमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यही समापन गर्छौँ। अर्को हप्ता अर्को व्यक्ति र सन्दर्भसहित पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।